अब जगत चाहिँ प्लान्टी हो अनि प्लान्टी पछि जगत प्लान्टीलाई कतिवटा डिभिजनमा विभाजन गरेको छ त? 3 वटा। कतिवटा? 3 वटा। एउटा अल्गी, एउटा ब्रायोफाइटा र अर्को के छ त? ट्यार्कियोफाइटा। 3 वटा डिभिजनमा छ। त्यसमध्ये अल्गी, ब्रायोफाइटा र ट्यार्कियोफाइटामा यसको थालस हुन्छ। यसको थालस अलि विकसित हुन्छ, यसको थालस हुँदैन। यो थालसको अर्थ चाहिँ के भयो? जसको जरा, कान, पात छुटिएको हुँदैन त्यसलाई हामी के भन्छौँ? थालस भन्छौँ। जरा, कान, पातहरू छुटिएको हुँदैन त्यसलाई हामी के भन्छौँ? थालस। यो अल्गीमा पर्ने बिरुवाहरूको चाहिँ जरा, कान, पातहरू छुटिएको हुँदैन। ब्रायोफाइटामा पर्ने बिरुवाहरूको पनि जरा, कान, पातहरू छुटिएको हुँदैन, हैन? अब यसपछि हामीले के गर्ने? यसले हामीले अर्को एउटा बुझ्नलाई, यो एक्जाम्पल बुझ्नलाई फर्मुला राख्न सक्छौँ आफूले बुझ्नलाई। ऋषियाको बोयफ्रेन्डलाई मास खुवाएर मारे, अर्थात् ऋषिया मसबाट मास, मबाट मार्केन्सिया। यो 3 वटा यसको एक्जाम्पल हो। त्यस्तै ट्यार्कियोफाइटामा अन्तर्गतमा कतिवटा सब डिभिजनमा? 3 वटा सब डिभिजन विभाजन गरेको छ। जुन चाहिँ एउटा टेरिडोफाइटा, एउटा जिम्नोस्पर्म, अर्को एन्जियोस्पर्म। अनि टेरिडोफाइटामा फुल नफुल्ने बिरुवाहरू यो टेरिडोफाइटामा पर्छन्। यसको पनि तिमीहरूले ठ्याक्कै एउटा के फर्मुला हामी बुझ्न सक्छौँ। उनी, पानी अम्ला, सिला, जिलेनाइन, टेरिस अनि क्लमस। उनी, उबाट उनिउ, अनि निबाट न्युरो, पानी अम्ला नै भयो, सिला, जिनेला, टेरिस र क्लमस। यिनीहरू एक्जाम्पलमा पर्छन्। त्यस्तै अर्को जिम्नोस्पर्म, यसमा वास्तविक फुल फुल्दैनन्, बिउ नाङ्गो हुन्छ, हैन? यसको एक्जाम्पल सम्झनलाई हामीले फेरि नाङ्गो सलोलाई धूपमा साइकलमा घुमाएर, हैन, देवदार बनायो वा देवदास बनायो भनेपछि सलो, धूपी, साइकस, देवदार भनेर यसको एक्जाम्पल हामी ठ्याक्कै सम्झिन सक्छौँ। यसमा वास्तविक फुल हुँदैन, फुलको सट्टा शङ्खु र कोन हुन्छ। त्यस्तै एन्जियोस्पर्ममा सबैभन्दा विकसित बिरुवाहरू पर्ने भनेको एन्जियोस्पर्म हो। वास्तविक फुल फुल्छ, फलभित्र बिउ हुन्छ। त्यसलाई हामी कतिवटा क्लासमा विभाजन गरेको छौँ? 2 वटा क्लासमा। एउटा चाहिँ एकदलीय र अर्को चाहिँ के? द्विदलीय। एकदलीय भनेको एउटा मात्र फ्याक्लेटा भएको बिरुवा एकदलीय हो। 2 वटा फ्याक्लेटा भएको बिरुवा चाहिँ द्विदलीय हो। एकदलीयको बिरुवाहरू चाहिँ मूल जरा हुँदैनन्, गुच्छे जरा हुन्छ। द्विदलीयमा कुन जरा हुन्छ त? मूल जरा हुन्छ, सहायक जराहरू मिसिएको हुन्छ। यिनीहरूको पात चाहिँ लामो जस्तो हुन्छ, जस्तै धानको, गहुँको पात तलवार जस्तो हुन्छ नि, त्यस्ता पातहरू चाहिँ एकदलीय अन्तर्गत पर्छ। र फ्राकिलो पात भएको, आँटको पात हेर्नु भएको छ नि, आँटको पातहरू यिनीहरू भयो, के भयो?